श्रेष्ठ दिउलाई आसनग्रहण गर्न अनुरोध गर्दछु। कोषाध्यक्ष श्री प्रसाद लामछाने दिउलाई आसनग्रहण गर्न अनुरोध गर्दछु। एकनाथ होटल तथा रेस्टुरेन्ट एसोसिएसनका अध्यक्ष श्री वीरभद्र कर्णाल दिउलाई आसनग्रहणका लागि अनुरोध गर्दछु। बेङ्गनास्थल धार्मिक पर्यटन विकास संस्थाका अध्यक्ष श्री ध्रुवनाथ अधिकारी दिउलाई आसनग्रहण गर्न अनुरोध गर्दछु। श्री सोमलाल जम्मरकटन दिउलाई आसनग्रहण गर्न अनुरोध गर्दछु। श्री दिलमाया वास्तवा दिउलाई आसनग्रहण गर्न अनुरोध गर्दछु। श्री पुष्पराज त्रिपाठी दिउलाई आसनग्रहण गर्न अनुरोध गर्दछु। श्री मणिराम खनाल दिउलाई आसनग्रहण गर्न अनुरोध गर्दछु। सञ्चालक समितिकै श्री कुमार श्रेष्ठ दिउलाई आसनग्रहण गर्न अनुरोध गर्दछु। आफ्नो स्थानबाट उठेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसपछि हाम्रो मौन धारणको कार्यक्रम रहेको छ। गएको आर्थिक वर्षमा दिवंगत भएका संस्थाका सेयर सदस्यहरू संस्थापक स्वर्गीय बाबुराम तिवारी, सेयर सदस्य स्वर्गीय सुपा दर्लामी र किरण पौडेलको श्रद्धाञ्जलीको सम्झनामा एक मिनट मौन धारण कार्यक्रम रहेको छ हाम्रो। ऐच्छिक तथा खुला सदस्यता, सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण, सदस्यहरूको आर्थिक सहभागिता, स्वायत्तता र तथा स्वतन्त्रता, शिक्षा तालिम तथा सूचना, सहकारीहरूबीच सहयोग, समुदायप्रति चासो। धन्यवाद। अब यसै क्रममा हाम्रो महत्त्वपूर्ण कार्यक्रम हुन गइरहेको छ। कार्यक्रमको सम्बोधन तालमा माछाका भुरा तालमा छोडेर हामीले यस कार्यक्रमको प्रमुख अतिथिज्यूबाट उद्घाटन गर्न गइरहेका छौँ। ल ल ल यसै गरी चक्रदेवी बहुउद्देश्य सहकारी संस्थानका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। ल यहाँ उपस्थित सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई नि यथा स्थानमै आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। अब यसै क्रममा अध्यक्षबाट वार्षिक प्रतिवेदन तथा भावी कार्यहरू प्रस्तुत गरिदिनु अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू, वडा नम्बर 30 का वडा अध्यक्ष आदरणीय दुर्गा सुवेदीज्यू, मैदी ताल संरक्षण तथा विकास समितिका अध्यक्ष एवं यस संस्थाका संस्थापक अध्यक्ष आदरणीय भरतराज निउपानेज्यू, पूर्व जनप्रतिनिधि आदरणीय श्रीराम पोखरेलज्यू, सामुदायिक वनका अध्यक्षज्यूहरू, अन्य सङ्घ संस्थाबाट पाल्नुभएका सहकारीका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सम्पूर्ण महिला आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र सम्पूर्ण ऋण समितिका संयोजकज्यू एवं सदस्यज्यूहरू, यस संस्थाका उपाध्यक्ष लगायत पदाधिकारीज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू, उपसमितिका संयोजक सदस्यज्यूहरू, सम्पूर्ण सेयर सदस्यज्यूहरू र संस्थाका कर्मचारी भाइ बहिनीहरू र यस संस्थाबाट प्रतिनिधित्व गरी आउनुभएका अन्य सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, पत्रकार एवं सञ्चारकर्मी मित्रहरू, सुरक्षा निकायका साथीहरू र सम्पूर्ण उपस्थित सेयर सदस्य महानुभावज्यूहरू र शुभचिन्तक सम्पूर्ण आदरणीय महानुभावहरूप्रति म सहकारीको अभिवादन व्यक्त गर्न चाहन्छु। जय सहकारी। 2076 10 महिना 9 गते स्थापना भएको यो मैदीताल मत्स्य तथा कृषि पर्यटन सहकारी संस्था लिमिटेड
यो दोस्रो साधारण सभामा म अध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। स्थापना कालदेखि आजका मितिसम्म आइपुग्दा मैदीताल क्षेत्र संरक्षण विकास समाजको पारस्परिक सहयोग 2078 चैत्र 1 गतेदेखि मैदीताल मत्स्य तथा कृषि पर्यटन सहकारीको प्रथम साधारण सभापछिको हाम्रो नेतृत्वको भूमिका निर्वाह गरी यहाँसम्म ल्याइपुर्याउँदा यहाँहरूको अथक माया सहयोग सत्कार र हार्दिकतालाई म सहृदयदेखि नै नमन गर्न चाहन्छु। अब म यो सम्मानित साधारण सभा मा 2078/79 संस्थामा भए गरेका कार्य प्रगति एवं संस्थाको भावी रणनीतिका बारेमा यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। आदरणीय शेर सदस्य महानुभावहरू, पोखरा महानगरपालिकाका 9 वटा तालहरू मध्ये मैदीताल लोकोन्मुख अवस्थामा रहेको, अति संकटापन्न अवस्थामा रहेको मैदीताल हिजोको अवस्थामा थियो र आज यो अवस्थामा ल्याइपुर्याउन यहाँहरू सबैले गर्नुभएको सहयोगप्रति म पूर्ण सहृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। लगभग 353 हेक्टर क्षेत्रमा फैलिएको यो पानीको जालो जस्तै क्षेत्र अहिले लगभग आधी भाग पानीमा परिणत भइसकेको छ। यो क्षेत्र सिमसारको पहिलो नमुना भएको मैदी संरक्षण हुनुपूर्व लगभग कुन अवस्थामा थियो भन्ने कुरो यहाँहरू सामु छर्लङ्गै रहेको छ। समय बित्दै जाँदा यस मैदीतालाई अब संरक्षण गर्नुपर्छ भन्ने हाम्रो सरकारवाला निकाय साथीहरू र यस स्थानीयका अग्रजीवहरूको सक्रियतामा आजभन्दा 15 वर्ष अगाडि यो अवस्थामा ल्याइपुर्याउन यहाँहरूले जुन प्रयास गर्नुभयो, सहयोग गर्नुभयो र हामीलाई सहयोग गर्ने अन्य स्थानीय सङ्घ संस्था, सरकारी निकाय र गैर सरकारी निकाय र सम्पूर्ण अन्तर्राष्ट्रिय समुदायको पनि यहाँ सहयोग रहेकोले म सम्पूर्ण समुदायप्रति हार्दिक सधन्यवाद अर्पण गर्दै यो परिवर्तन यहाँहरूसँग छर्लङ्ग रहेको पनि नमन गर्न चाहन्छु। मैदीतालको सुन्दरता हाम्रो पहिचान, वातावरण जोगाउने हाम्रो अभियान भन्ने ध्येयका साथ 2073 भाद्र 5 गतेदेखि मैदी क्षेत्र संरक्षण विकास नामक संस्था नेपाल सरकारका विभिन्न निकायमा विधिवद्धता गरी संरक्षण र विकासको कार्यसँगै सरकारवाला निकायहरूसँग विविध कार्यक्रमहरू सञ्चालन गरिँदै आएको म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। तालको संरक्षणमा धेरै कार्यहरू सञ्चालन गरिरहँदा मैदी तालको विकाससँगै यहाँको स्थानीय बासिन्दाहरूको पनि भविष्य जोडिनुपर्छ भन्ने महसुस गरी विकासलाई गतिशीलता र आयमा आर्जनमा जोडिनुपर्छ भन्ने बाध्यात्मक अवस्था हामीले ठान्यौँ। यसरी ताल संरक्षणका लागि बाँध अपरिहार्य भएपछि सरकारी तथा गैर सरकारी निकायहरूसँग तालको बाँध बाँधेपछि जलाशयको भाग वृद्धि हुँदै गएको तपाईँ अब राह अगाडि छर्लङ्गै छ। फलस्वरूप तालको पानीको लेभल बढ्दै गइसकेपछि यी तालहरू पोखरा लगायत अन्य सिमसार क्षेत्रमा मैदी ताल पनि फेब्रुअरी 2, 2016 रामसारमा सूचीकृत भए पश्चात तालको विकासको मोडेल पारिएको र व्यवस्थापन योजना सञ्चालन गरिएको र यस सहकारीको स्थापनाको म्यानेजमेन्ट प्लान अनुसार नै ताल सहकारी मार्फत संरक्षण गर्नुपर्छ भन्ने विकसित योजनाले परिवर्तन भई विकास सँगसँगै आयोजन गर्नुपर्छ भने हामीले मैदी ताल कृषि सहकारी संस्था लिमिटेड 2076 भाद्र 9 गते विधिवत पोखरा महानगरपालिकामा दर्ता गर्यौँ। तर त्यति बेला परिस्थिति सहज थिएन, हाम्रा सामु हजारौँ चुनौतीहरू थिए र पनि हामी हाम्रो उद्देश्यमा अडि रह्यौँ। तालको संरक्षण, पर्यटकीय आकर्षण, आर्थिक समृद्धि अभियानका मूल नारा साथ हामी सरकारी मूलभूत अभियान र दायित्वमा दत्तचित्त भयौँ। विभिन्न चुनौतीका बीच पनि सेयर सदस्यहरूको सङ्कलन विधिवत रूपमा 2077 कार्तिक 29 गते हामीले विशेष कार्यक्रम गरी पोखरा ती सिसुवा चोकभन्दा भित्र मन्दिरको आडमा मैदीताल कृषि सहकारी संस्था लिमिटेडको कार्यालय एक भव्य समारोहपछि स्थापना गरी कारोबार सुरु गर्यो। सहकारीको मर्म र भावनालाई सहकारी सिद्धान्तप्रति प्रतिबद्ध रही भर्खर स्थापना भएको यस सहकारी आजसम्म 1268 सेयर सदस्यहरू आबद्ध रहेको म जानकारी गराउन चाहन्छु। 595 महिला र 673 पुरुष रहनु भएको छ। यो समय हाम्रा बीच ज्यादै चुनौतीपूर्ण छ। ठुलो विश्वास गरी यहाँहरूले सहकारीमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको प्रति पनि म कृतज्ञता व्यक्त गर्दछु। परिस्थितिको बाध्यतालाई बुझेर सेयर सदस्यज्यूहरूले हामी प्रति देखाउनु भएको यो सद्भाव, विश्वास र धैर्यताप्रति पनि हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। आदरणीय सेयर सदस्य महानुभावजीहरू, आर्थिक वर्ष 2078/79 सम्पन्न गरिएका कार्यहरूको विवरण म यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। सेयर पुँजी 1,12,42,000 रुपियाँ सङ्कलन गरिएको छ। सेयर सदस्यज्यूहरूबाट 1,00,00,000
उत्पादन गरी यो बजारमा बिक्री वितरण गरिसकेको पनि यहाँहरु समक्ष जानकारी गराउन चाहन्छु र यो अभियान निरन्तर जारी रहने पनि म यहाँहरु समक्ष जानकारी गराउन चाहन्छु यसैगरी वैद्यताल क्षेत्र सरसफाई र बाँध संरक्षण तथा स्तरण नदीमा थप प्रभावकारी योजना सञ्चालन गरिनेछ सरकारी तथा गैर सरकारी योजनाबाट सञ्चालन हुने परियोजनाहरुमा सहकारीको उल्लेखनीय सहभागिता रहनेछ कृषि तथा पर्यटन मत्स्यपालन पशुपालन परियोजनाका लागि यस पेरिफेरीमा रहेका जग्गाहरुलाई सम्भाव्यता अध्ययन गरी भाडामा लिई अन्य कृषि योजनाहरु सञ्चालन गर्ने कार्यक्रमलाई पनि सुचारु गरिनेछ मत्स्य कृषि तथा पर्यटन नीति तयार गरी सरकारवाला निकायसँग सम्बन्ध लिई आवश्यकता अनुसार यस नियमलाई लागू गर्दै लगिनेछ र अन्त्यमा हामीले यो आर्थिक वर्षमा यो कोरोना महामारी देखिन्छ अन्य कारणले हाम्रा संस्थापक सदस्य बाबुराम तिवारी शेयर सदस्य चुपातुर लामी र शेयर सदस्य किरण पौडेललाई गुमाएका छौं उहाँहरुको वैकुण्ठ वासको कामना गर्दै सम्पूर्ण परिवारजनमा हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु म अन्त्यमा यहाँहरुको सुझाव सल्लाह लागि आगामी कार्यमा पनि यहाँहरुको तत्परताको प्रतिबद्धता व्यक्त गर्दै हाम्रो निमन्त्रणलाई स्वीकार गरी कार्यक्रममा उपस्थिति जनाइदिनु भएका प्रमुख अतिथि विशिष्ट अतिथि विशेष अतिथि अतिथि लगायत सम्पूर्ण प्रतिनिधि महानुभावहरुलाई म हृदयदेखि नै हार्दिक साधुवाद प्रकट गर्दै आफ्ना भनाइहरु यही अन्त्य गर्दछु धन्यवाद जय सहकारी अब हाम्रो सम्मानको कार्यक्रम हुन गइरहेको छ यसै क्रममा मैले आसन ग्रहणलाई जोड्न गइरहेको छु वडा नम्बर 28 का पूर्व जनप्रतिनिधि श्री विष्णु प्रसाद तिवारी ज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु त्रि शान्ति सेवा आमा सभाका अध्यक्ष श्री सीता तिवारी ज्यूलाई आफ्नो सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु शिक्षा तथा तालिम उपसमितिका संयोजक श्री प्रसाद लाम्चानीज्यूलाई आसन अनुरोध गर्दछु सदस्य श्री केशवदास तिवारीज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु सदस्य श्री निराधार समितिज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु बजार अनुगमन उपसमिति संयोजक श्री सोमनाथ जम्बरकटेलज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु सदस्य श्री टिनी रमण तिवारीज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु त्यस्तै गरी कृषि तथा बजार वर्धमान उपसमिति संयोजक श्री दुर्गादत्त अधिकारीज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु सदस्य श्री पूर्ण बहादुर गुजुङज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु सदस्य श्री सोमनाथ जम्बरकटेलज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु सदस्य श्री मणिराम खनालज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु सदस्य श्री प्रेम बहादुर खड्काज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु सम्पूर्ण संघ संस्थाको तर्फबाट एकनाथ खानेपानी उपभोक्ता संस्थाका सचिव नारायणी भट्टराईज्यूलाई अनुरोध गर्दछु सर्वप्रथम लेखनाथ खानेपानी उपभोक्ता संस्थालाई अतिथिको रूपमा आमन्त्रण गरी आफ्नो शुभकामना मन्तव्य राख्न दिनुभएकोमा आयोजक साथीहरूप्रति हार्दिक आभार तथा कृतज्ञता प्रकट गर्न चाहन्छु र यो कार्यक्रमको भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु साना साना
वित्तीय कारोबार मात्र नभएर आर्थिक अवस्था जीवन पद्धति र उद्देश्य एउटै भएका विभिन्न वडामा सम्भवत या तीनटा वडामा उपस्थित हुनुहुन्छ त्यसरी एउटा बनेको संस्था हो सहकारी खाँचोको प्राथमिकताको आधारमा लगानी पनि गर्ने संस्था हो यो संस्था ले आफ्नो या शेयर सदस्यहरूलाई मात्रै लगानी गर्दछ र गैर सदस्यहरूलाई लगानी गर्ने संस्था होइन भन्ने मैले बुझेको छु र सामूहिक उद्देश्य र आर्थिक विकासलाई यस्ता सहकारी संस्थाहरूले पनि टेवा पुर्याउने गर्दछ यो एउटा नमुना पनि हो यो संस्था नाफामूलक मात्र नभएर यो सेवामूलक संस्थाको रूपमा पनि हामीले बुझ्ने गरेका छौँ र यो बोर्डले भनिराखेको छ मत्स्य तथा कृषि भनेर त्यो मात्र नभएर भर्खरै यो नाममा परिमार्जन गरेर यसलाई चाहिँ पर्यटनमा पनि जोड्नु भएको छ र केही महिना अगाडि विदेशी या एउटा पर्यटनको रूपमा पनि आउनुभयो यो पर्यटनलाई चाहिँ अगाडि लाने भने यसलाई चाहिँ एउटा छ कि छैन मैले हेरेको छैन एउटा उपसमिति पनि बनाउन आवश्यक छ जस्तो लाग्छ त्यहाँ विज्ञहरू सहित राखेर र यहाँलाई चाहिँ होमस्टेको पनि आवश्यक पर्छ यसलाई साँच्चै नै पर्यटनमा लाने हो भने पोखरा फेवतामा आएका पर्यटनहरूलाई बेङ्गस्थानमा आएर अवलोकन गरेका पर्यटनहरूलाई पनि यहाँ भित्राउन यो समितिले जम्मर्ग गर्नेछ त्यसरी चाहिँ कामहरू गर्नेछ भन्ने पनि राख्न चाहे र लेखनाथ खानेपानी उपभोक्ता संस्थाबाट बोलिरहँदा हुन त लेखनाथ खानेपानी उपभोक्ता संस्थामा लामो समयसम्म काम गर्नुभएका आजका विशेष अतिथि 30 नम्बर वडाका आदरणीय अध्यक्ष पनि हुनुहुन्छ र हाम्रै संस्थाको कोषाध्यक्ष यो संस्थाको अथवा यो सहकारीको संस्थापक अध्यक्ष भरत नेपाली सर पनि हुनुहुन्छ तैपनि मैले चाहिँ यहाँ केही विषय चाहिँ जोड्न चाहेँ फेरि यहाँ धेरै उपभोक्ता महानुभावहरू पनि हुनुहुन्छ लेखनाथ खानेपानीको तर्फबाट हेर्दा र लेखनाथ खानेपानी उपभोक्ता संस्था उपभोक्ताहरूले लगानी गरेको एउटा सञ्चालन गरेको एउटा यो मात्र सेवामुखी नितान्त सेवामुखी संस्था हो यसमा चाहिँ हुन त हाम्रो ब्यालेन्स सिटमा चाहिँ केही रकमहरू त छ तैपनि हामीले चाहिँ त्यहाँ बोनसहरू बाँड्ने त्यस्तो खालको चाहिँ हुँदैन यद्यपि त्यहाँ काम गर्ने हामी कार्य समितिका साथीहरूले हामीले भोलिन्टियर रूपमा चाहिँ काम गरिरहेका छौँ र लेखनाथ खानेपानीमा तिनवटा लगानी छन् एउटा चाहिँ साना सहरी मोडलमा 50-50 कन्सेप्टमा चाहिँ सुरु भयो भने यो पनि अलि महँगो हो कि भनेर सहलगानीको मोडलमा हामीले काम सम्पन्न गरिसकेका छौँ त्यसलाई चाहिँ 70-30 कन्सेप्टमा पनि अहिले जलवायु अनुकूलित आयोजना भनेर जुन घिउजे खोलाबाट लेखनाथ खानेपानीले 100 लिटर पानी थप पर्दैछ त्यसको टेन्डर प्रक्रिया पनि पुरा भइसकेर ठेकदार मुहानमा काम गर्न गइरहेको अवस्था छ यो योजनामा 90% नेपाल सरकारको र 10% हामी उपभोक्ताहरूको हो र यो लेखनाथ खानेपानी उपभोक्ता संस्थामा डिजाइन गर्ने बेलामा 9650 धारा थिए हामी उपभोक्ताजीहरूले हामी क्षेत्रीय सभाहरू गरिरहँदा पानी अलि अपुग भएको चाहिँ हामीलाई चाहिँ सूचना गरिरहनु भएको छ भनिरहनु भएको छ र हाम्रो चाहिँ अहिले धारा सङ्ख्या 15193 पुगिसकेको अवस्था छ तैपनि हामीले लेख्न घिउजे खोला बढाएको 50 लिटर पानीमा 8 वटा बोरिङहरू सञ्चालन गरेका छौँ 2 सम्बलहरू सञ्चालन गर्दा पनि हामीले 14-14 घन्टा पानी दिँदा कहिले चाहिँ नपुगेको अवस्था हुन त कहिले प्राविधिक कारणले पनि पानी नपुगेको अवस्था छ र हाम्रो चाहिँ मेन पाइपलाइन 13 किलोमिटरबाट आज 34 किलोमिटरमा पुगिसकेको छ भने शाखा पाइपलाइन अहिले चाहिँ 5043 किलोमिटर चाहिँ हामीले चाहिँ बिछाइसकेका छौँ त्यसले गर्दा पानीको अलिकति चाहिँ कम भयो भने हाम्रो चाहिँ त्यो पाइपलाइनको सञ्जालहरू पनि भएको हिसाबले पानी नपुगेको अवस्था चाहिँ आदरणीय उपभोक्ता मैले यहाँबाट भन्दा खानेपानीको तर्फबाट भन्दा उपभोक्तै भने उपभोक्ताज्यूहरूलाई अलिकति पानीलाई चाहिँ जोगो गरेर अलिकति व्यवस्थित गरेर चलाइदिनेका निमित्त पनि हार्दिक अनुरोध गर्दछु र लेखनाथ खानेपानीमा आज 15193 धाराहरू भइरहँदा कर्मचारी सङ्ख्या 40
20 छ त्यतिले मात्र काम गर्न नपुगेर हामीले दैनिक जालदारीमा पनि 8-10 जना कर्मचारीहरू लगाइरहेको कुरा पनि यहाँ जानकारी गराउन चाहे र लेखलाख खाने पानी बडा बिकन भएको पानीमा हाम्रो दैनिक उत्पादन र हाम्रो चाहिँ फिलिङमा उठेको चाहिँ हेर्दै गर्दा हराएको पानी हामीले एनडब्ल्यू बचाउन त 35% छ यसलाई हामीले चाहिँ स्रोतको रूपमा मानेका छौ आदरणीय उपभोक्ता ज्यूहरूले पानीलाई चुहाबाट ल्याएको चाहिँ गिडबलहरू लिक छ अथवा कुनै पाइपलाइनहरू फुटेको छ भने पनि लेखनाथ खाने पानीमा जानकारी गराइदिनेका निमित्त हार्दिक अनुरोध गर्दछु लेखनाथ खाने पानीले वितरण गरेको लेखनाथ खाने पानीले वितरण गरेको पानी हामीले चाहिँ परीक्षण गरेर ल्याब परीक्षण गरेर पठाइरहेका छौँ भने हामीले क्लोरिनहरूलाई पनि विभिन्न पोइन्टबाट हामीले क्लोरिनको अवशेष के पुगे छैन भनेर हेरेका छौँ 0.1 देखि 0.2 सम्म हामीले चाहिँ त्यसको या फार्सी अथवा क्लोरिनको मात्र पुर्याएका छौँ र कहिले कहिले चाहिँ माथि अलिकति बढी आउने र लास्टमा चाहिँ नपुग्ने अवस्थामा 0.5 सम्म पनि क्लोरिनको मात्र हुँदा उपभोक्ता जीवहरूलाई पानी पिउन त्यति अप्ठ्यारो पर्ला जस्तो लाग्दैन जलवायु अनुकूलित आयोजना भनेर युजे खोलाबाट पानी ल्याउँदै गर्दा त्यहाँ चाहिँ हाम्रो जेसिबी ठेकदारले लगेको जेसिबी रोकिएको अवस्था छ हामी खाने पानीका पदाधिकारी साथीहरू हामी चाहिँ कार्य समितिका साथीहरू त्यहाँका जनपद गाउँपालिकाका माथि गाउँपालिकाका जनप्रतिनिधि साथीहरूसँग र त्यहाँका चाहिँ स्थानीय राजनीतिक दलका साथीहरूसँग हामी बसेका छौँ तैपनि त्यहाँ वार्ता सफल हुन सकेको छैन त्यहाँका मागहरू धेरै छन् त्यसले गर्दा त्यो सम्बोधन गर्न पनि अलिकति फेरि हामी यो 15993 को हामी तपाईँहरूकोबाट चाहिँ अख्तियारी लिएर जाँदाखेरि त्यहाँ हामीले डिसिजन गर्दा पनि अलिकति गाह्रो छ त्यसले गर्दा हामी अहिले चाहिँ निर्वाचित जनप्रतिनिधिहरू सांसदहरूसँग बसेर छलफल गर्नुपर्छ कि भन्नेमा पनि हामी पुगेका छौँ यो विषय राख्न चाहे र उपभोक्ताज्यूहरूलाई यो मङ्सिर महिनाबाट तपाईँहरूको महसुलको खानेपानी महसुल चाहिँ हामीले मोबाइलमा म्यासेज पठाएका छौँ तपाईँहरूले फर्म भर्ने बेलामा तपाईँहरूको नम्बर जुन दिनुभएको छ त्यो चेन्ज भएको छ भने तपाईँहरूले लेखनाथ महोत्सवमा हामीले चाहिँ स्टल राखेका छौँ स्टल नम्बर 307 नम्बर स्टलमा गएर तपाईँहरूले त्यहाँ चाहिँ आफ्नो मोबाइल नम्बरहरू टिपाइदिनुहुनेछ र हामीले सङ्घीय खानेपानीको भेल त्यहाँको प्राविधिक सहित हामीले चाहिँ त्यहाँ बोलाएका छौँ तपाईँहरूले पिउने लेखनाथ खानेपानीको विभिन्न पोइन्टका पानीहरू मात्र नभएर तपाईँहरूले उपभोग गर्ने भूपुरका अन्य स्रोतहरूको पानी पनि परीक्षण गराई आफूले पिउने पानीमा तपाईँहरू ग्यारेन्टी लिनको लागि अथवा विश्वास लिनको लागि ढुक्क हुनको लागि चाहिँ तपाईँहरूले पानी परीक्षण गराउनुहुनेछ भन्दै मलाई र मेरो संस्थालाई यो कार्यक्रममा बोलाएर शुभकामना मन्तव्य राख्ने अवसर दिनुभयो त्यसका निमित्त आयोजक साथीहरूलाई धेरै धेरै बधाई धन्यवाद दिँदै हार्दिक आभार प्रकट गर्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु हस्त धन्यवाद अध्यक्ष श्री रुद्रनाथ अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु सम्पूर्ण सहकारीको तर्फबाट तालनगर कृषि सहकारीका अध्यक्ष श्री जीवन तिवारीज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु अनुरोध गर्दछु राख्न चाहन्छु सबैभन्दा पहिला त यस मैदिताल मत्स्य तथा कृषि पर्यटन सहकारी संस्थाले आफ्नो नाम परिवर्तन गरेर आफ्नो उद्देश्य अनुसारको नाम राखेको छ यस उद्देश्य अनुसार काम गर्न सकोस् म शुभकामना व्यक्त गर्न चाहन्छु अब यस सहकारी संस्थाका सेयर सदस्यहरूलाई विशेष गरी नाफामुखी र कारोबारमुखी गराउनुभन्दा पनि पहिला यस कार्यक्षेत्रको भरपुर प्रयोग गरेर अबका दिनहरूमा यस संस्थाले आगामी दिनमा भारतीय तथा तराईका क्षेत्रहरूबाट आयातित गरिने माछाहरू यस सहकारीका सेयर सदस्यहरूले प्रयोग गर्न नपरोस् यहीँबाट माछामा आत्मनिर्भर बन्न सकोस् भन्नेमा कामना व्यक्त गर्न चाहन्छु र विशेष गरी मत्स्य पालनमा अग्रसर भएको हुनाले यस संस्थाले सहकारी सहकार सदस्यहरूलाई मत्स्य पालन सम्बन्धी विभिन्न तालिम तथा यसका संरक्षणको उपायहरू सम्बन्धी विभिन्न कार्यक्रमहरू आयोजना गरेर नामअनुसारकै काममा अगाडि बढ्न सकोस् भन्ने म व्यक्त गर्न चाहन्छु कामना व्यक्त गर्न चाहन्छु र अर्को कुरामा जनप्रतिनिधिहरू पनि र विकास निर्माणसँग सम्बन्धित महानगरका प्रतिनिधि पनि भएको हुनाले मैले यो सहकारीको सेयर सदस्यहरूबाट उठाइएको पैसा अथवा सम्पत्ति भौतिक निर्माणको काममा प्रयोग नगरिकन अब महानगर तथा अन्य निकायहरूलाई गुहारेर भए पनि यस
सहकारी संस्थाले उत्पादनमुखी काममा त्यो रकमलाई प्रयोग गरेर बढी भन्दा बढी शेयर सदस्यलाई लाभांश नगद रूपमै दिनुपर्छ भन्ने छैन हरेक सहकारी संस्थाले आफ्नो कार्यक्रमको दिनमा यस्तै साधारण सभाको दिनमा अथवा चाड पर्वको दिनमा बोनस स्वरूप प्रति शेयर सदस्य केही केजी हैन माछा माछाको रूपमा प्रदान गरेर पनि एउटा सहकारीले आफ्नो उपस्थिति जनाउन सक्छ यस्ता हल्का कार्यक्रमहरुमा सहकारी अगाडि बढोस् भन्ने म चाहना व्यक्त गर्न चाहन्छु र सहकारी कर्मी भएको हुनाले विभिन्न सहकारीहरुसँग सहकार्य गरी यहाँ विभिन्न बचत तथा ऋण सहकारीहरु अन्य उद्देश्य भएका सहकारीहरु छन् तिनीहरुसँग पनि एक आपसमा समन्वय गरेर बन्न सकोस् हुन त अहिले भक्खरी भक्खरी मात्रै स्थापना भएको सहकारीलाई मर्ज गरेर एकत्रित गरेर जाउँ भन्न अलिकति अनुपयुक्त होला तर भविष्यमा एउटा प्रियत सहकारी हरेक उद्देश्यहरु मिल्ने सहकारीहरु बनाएर एकत्रित गरेर एउटा प्रियत सहकारी बनाएर यहाँका व्यक्तिहरुलाई सहकारी प्रति आकर्षण गर्ने र सहकारीले धेरै लाभान्वित दिने खालको सहकारी बन्ने कुरामा यो सहकारी एउटा नेतृत्वदायी सहकारी बन्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु र अन्त्यमा सहकारी कर्मीको तर्फबाट भिन्नस्थान लगाई सहकारीलाई अतिथिको रूपमा आमन्त्रण गरेर दुई चार शब्द राख्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद सहित यहाँहरू समक्ष बिदा चाहन्छु हस्त जय सहकारी अब यसै क्रममा ताल संरक्षण र सहकारीको बारेमा आफ्नो मन्तव्य राखिदिनु न हाम्रो यसै संस्थाका श्री ऋषि राम त्रिपाठीज्यूलाई हार्दिक अनुरोध गर्दछु यो तालको लागि 1500 मिटर बाँध बाँधेर जुन पानीको सतह बढाउने काम गरेको छ त्यो पानीको सतह नबढ्दो हो त हामीले यहाँ माछा राख्न पनि सक्ने अवस्था थिएन त्यसैले फेब्रुअरी 2016 यस ताललाई पनि सिमसारलाई रामसारमा सूचीकृत गरी रामसारमा सूचीकृत गरिसकेपछि त्यसका तीनटा मुख्य उद्देश्यहरू हुन् यो चाहिँ बायोडाइभर्सिटी जैविक विविधता संरक्षण पर्यटन विकास र स्थानीय समुदायको आय आर्जनमा विकास गर्ने हिसाबले यो रामसारमा सूचीकृत भएको छ त्यही अनुसार यो तालको संरक्षण गर्ने जैविक विविधता चाहिँ संरक्षण गर्ने र यहाँ पर्यटनको लागि चाहिँ विकास गर्नको लागि अब हामीले यो सहकारीको नाम पनि पर्यटन थपेर यसलाई कृषि मत्स्य कृषि तथा पर्यटनको रूपमा हामीले यसलाई अगाडि बढाउँदै गइरहेका छौँ जुन हाम्रो संस्थापक सदस्यज्यूहरू र अब हाम्रा सहकारीका साथीहरूले जुन अथक प्रयास गरेर अहिले यो हाम्रो ताललाई यो रूपमा ल्याउनु भएको छ र सहकारीलाई पनि टेवा पुग्ने काम भएकोले उहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु एउटा सल्लाहकारको हैसियतले र अब यहाँ जुन सेयर सदस्यहरूको जुन सदाशयता सहयोग सद्भाव र सहकार्यमा जुन एउटा सक्रियता देखाउनु भएको छ त्यसको लागि पनि यहाँहरू सम्पूर्ण सेयर सदस्यहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्छु धन्यवाद वडा अध्यक्ष श्री दुर्गा सुवेदीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु न अनुरोध गर्दछु सर्वप्रथम त म मैती ताल मत्स्य कृषि पर्यटन सहकारी संस्थालाई उहाँहरूले राखेको उद्देश्यहरू पूर्ण सफलता होस् भन्ने शुभकामना दिन चाहन्छु र रह्यो सहकारीहरूले समाजमा के गर्न सकिन्छ भन्ने कुरा धेरै ठाउँमा हामीले हेर्दाखेरि केही सहकारीहरूले एकदम नमुनाका रूपमा कामहरू गरेको पाइन्छ हाम्रै यस सहकारीले जस्तो अहिले अब यो ताल संरक्षण समितिले यो ताल संरक्षण गरेर यति राम्रो बनाए हिजो यो ताल जस्तै थिएन गणना गर्दाखेरि सबै जालोले छेकेर अलिअलि पिलपिल पानी देखिन्थ्यो अहिले साँच्चैको तालको रूप लिएको छ उहाँहरूलाई मैले मुरी मुरी धन्यवाद दिन चाहन्छु जो ताल संरक्षण समितिको साथीहरू हुनुहुन्छ र अहिले यो जोडेर आएर मैदी ताल यो सहकारी मार्फत यहाँ हामीले धेरै कामहरू होइन दाजु गर्न लागेका छौँ उनीहरूको लागि यहाँ मत्स्य पालन गर्ने मत्स्यका भुराहरू अझै हामीले छोडेका छौँ त्यसलाई अझ यो तालमा 38 जति माछाका भुराहरू कहाँ कसरी ल्याउनु पर्छ हामी पनि तपाईँहरूलाई सहयोग गर्छौँ र माछा उत्पादनमा टेवा पुर्याउनु पर्छ र एउटा कुरा यो हाम्रो तपाईँहरूलाई अब जानकारी गराउँ एउटा जग्गा वर्गीकरणमा यो मैदी ताल केही कारणले गर्दा यहाँ यहीँको वरिपरिको केही जमिन कृषिमा परेको छ अरू सबै जमिन हाम्रो 30 नम्बरको आवास क्षेत्रमा परेको छ र यी जमिनहरू अब हामीले प्रयोगमा लिएर माछा पालन अथवा अरू व्यवसाय जब हामीले पर्यटन थपेका छौँ अघि नै एकजना साथीले बताइसक्नु भएको छ एउटा नमुना होमस्टे हामी तराईमा जान्छौँ होमस्टे के छ र त्यहाँ समूहगत रूपमा सञ्चालित छ त्यहाँ बेलुका नाचगान त्यहाँको देखाउँछौँ त्यहाँ खाने उहाँहरूले खुलाउँछ त्यस्तै हामीले
जो यो ठाउँमा सुहाउने खालको एउटा होमस्टे चलाउन सक्यौ भने यी सहकार्यहरु मार्फत गरियो भने एउटा पर्यटनहरुको आउने बाटो पनि हुन्छ र आय आर्जन पनि राम्रो हुन्छ यो खाली पनि रहदैन त्यसकारणले मैले सहकारीका अध्यक्षज्यू लगाए अरु सम्पूर्ण कार्य समितिका साथीहरुलाई हामी ओडाबाट पनि तपाईहरुलाई कहाँ कति सहयोग के गर्न पर्छ सम्बन्धित निकायमा हामी सहयोग गर्नेछौं एउटा केनीके योजना अब पहिला परम्परागतका मात्रै काम नभएर अब केही कामहरु नयाँ गरेर जाऊ भन्ने कुरा उहाँहरु समक्ष राख्न चाहन्छु र यसो हेर्दाखेरि यहाँ यो सहकारीसँग जोडेका दाजुभाइ दिदीबहिनीहरु धेरै अनुभवी धेरै पढेका धेरै ज्ञानी भएका मैले देख्न पाउँछु त्यसकारणले पहिलो सहकारी हाम्रो यो 30 नम्बर अथवा 28 31 सँग जोडेको भएता पनि हामी 30 नम्बरको एउटा नमुना यो सहकारी मार्फत सहकारीले के गर्न सकिदो रहेछ के गर्न हुँदो रहेछ के गर्दा कति उपलब्धिमूलक हुँदो रहेछ भन्ने कुरा एउटा नमुना प्रस्तुत गर्दिनु हुनेछ भन्ने आशा र भरोसा लिँदै यस दोस्रो वार्षिक सभाधन सभाको पूर्ण सफलताको शुभकामना दिँदै म बिदा हुन्छु हस्त धन्यवाद नमस्कार सदस्य को तर्फबाट निवर्तमान वडा अध्यक्ष श्री राम पोखरेल ज्यूबाट आफ्नो सानो मन्तव्य राख्दिनु न अनुरोध गर्दछु र माछा त हामी उत्पादन गर्न ताललाई चाहिँ नि सानो मान्छेको इच्छा शक्ति भयो भने के हुँदैन भन्ने खाले कुरा यही हेरे हुन्छ के कोही जाने पर्दैन इच्छा शक्ति हुनु पर्यो यो सानो पोखरी एउटा सानो चौतो जस्तो थियो अहिले यो इच्छा शक्तिले गर्दा यहाँका साथीहरु यत्रो उद्यम गर्नुभयो यहाँ त मेयर आएर मन्त्री आएर प्रदेश प्रमुख आएर हेर्न पर्ने भइसक्यो माथिपाति बस्ने त्यही ताली भित्र मात्रै हुँदैन छलगत रूपमा निरीक्षण गरिदियो भने त्यो ठाउँको कति विकास भयो त्यो गर्न खोजेको कामको कति उन्नति प्रगति भयो भन्ने खालको कुराहरू बुझ्न सकिन्छ तसर्थ त्यहाँ चाहिँ लगानी गर्ने कागजी भरपाईको रूपमा मात्रै लगानी गर्यो भने कुनै पनि चाहे वडा कार्यालयले गरोस् चाहे महानगरले गरोस् चाहे प्रदेश सरकारले राम्रो हुन्छ स्थलगत रूपमा निरीक्षण गर्नै पर्ने हुन्छ र जहाँ गरिएको छ गर्न खोजिएको छ त्यसलाई पूर्णता दिनका निमित्त त्यहाँ लगानी पनि गर्नुपर्छ सपोर्ट पनि गर्नुपर्छ मैले जानेको कुरा यो मलाई त्यस्तोमा चाहिँ भर पनि लाग्छ विश्वास पनि लाग्छ तसर्थ यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै आगामी दिनहरूमा पनि यसरी नै मान्छेले अहिले यहाँ बोल्ने भन्दा लाइनतिर ध्यान अर्कोतिर छ हामी सबैको देख्न सक्यो यहाँ रिता कुर्चीसित गफ गरे जस्तो छ कि त हो तसर्थ कामलाई हेर्ने हो यो भाषान्तर सुन्ने होइन कामलाई प्राथमिकता दिनुपर्छ यो मैदीताल मत्स्य कृषि पर्यटन सहकारी संस्था कामलाई विशेष प्राथमिकताको रूपमा अगाडि सारेको छ यसलाई निरन्तर रूपमा अगाडि बढाउनको निमित्त साथ र सहयोग दिने जुन कुरा छ त्यसमा मैले आफ्नो ठाउँबाट सक्ने साथ र सहयोग सधैँ सधैँ दिने प्रतिबद्धता जनाउँदै भोलिभोलिका दिनमा पनि म बाहिर रहे पनि कतिपय ठाउँमा कहीँ कहीँ बोली बिग्रिने कुराहरू पनि हुनसक्छ त्यस्तो ठाउँमा पनि मेरो सहयोग रहनेछ भन्ने खालका कुराहरू यहाँहरू समक्ष राख्दै मेरो भनाइ यही अन्त्य गर्छु हस्त धन्यवाद नमस्कार हामीले मैदी तालमा काम गर्न लाग्यो काम गर्ने क्रममा हामीलाई धेरै चुनौतीहरू थिए हाम्रा धेरै चुनौतीहरू आए तैपनि ती चुनौतीहरूलाई हामीले पैतालामा राखेर मैदी तालको संरक्षण गर्नु
पर्छ हामी जे गरे पनि जे फर्न आए पनि हामी त्यसलाई सहन तयार छौ हामी यसलाई नबराइकन छाड्दैनौ भनी हाम्रो टिम अग्रसर रूपमा अगाडि बढिराख्यो हामीलाई मैले ताल संरक्षणको विषयमा टेलिफोन आए धम्काउने कार्यक्रम आए तर हामी गति पनि पछाडि नहटिकन हामीले यसलाई संरक्षण गर्दै गयौ संरक्षण गर्ने क्रममा आखिर यहाँ लास्टमा के थियो मैदिता क्षेत्र संरक्षण तथा विकास समाज नाफा मूलक संस्था होइन यसले नाफा गर्न पाउँदैन यसले नाफा गरेर आफ्नो खातामा राखेर शेयर सदस्य बनाएर नाफा पाउन पाउँदैन अब हामीले संरक्षण त गर्यौ कमसेकम यहाँ वरिपरि बसोबास गर्ने यहाँ जलाधार क्षेत्रका सम्पूर्ण वरिपरिका जनमानसलाई एउटा आय आर्जनको एउटा बाटो हामीले लिनुपर्छ भनेर हामीले के अरे सामने पानीका वनमा हाम्रो यस्ता बस्ने भवन पनि थिएनन् केही पनि थिएन त्यसमा बसिसकेर हामीले अब एउटा आय आर्जनको विषयमा एउटा सहकारी गठन गरौँ भनेर हामीले सहकारी गठन गरौँ सहकारी 2076 साल माघ 9 गते हामीले विधिवत रूपमा मैदीताल मत्स्य तथा कृषि सहकारी पर्यटन सहकारी नामक संस्था दर्ता गरी यहाँहरूलाई सेयरको आह्वान गर्यौँ यहाँहरूले हामीलाई पूर्ण विश्वासका साथ हामीले सोचे भन्दा सयौँ गुणा विश्वास गरेर यहाँहरू हामीसँग आबद्ध भएर सेयर सदस्य हुन आउनुभयो त्यसको लागि पनि हामी धेरै खुसी छौँ र यहाँहरूको विश्वासलाई यहाँको विश्वासको आधारमा हामीले कहिल्यै पनि टुट्न दिने छैनौँ यहाँको विश्वासमा हामीले कहिल्यै पनि विपरीत दिशातिर लाने छैनौँ भन्ने पनि यहाँलाई प्रतिबद्ध गराउन चाहन्छौँ हामीले सहकारीहरू अहिले उत्पादन छाडेर सम्पूर्ण कृषि सहकारीहरू अहिले बचतमा जानु भएको छ हामी पनि कति भएका सहकारीहरू बचतमा परिणत भएका छौँ हामीले गरायौँ कति सहकारी तर सहकारीमा दिगो रूपमा आय आर्जनको लागि उत्पादन चाहिँदो रहेछ भन्ने अहिले बचतमा जाने सहकारीहरूले पनि महसुस गर्नुभएको छ तसर्थ हामी सिधै अहिले उत्पादनमा जोडिएका छौँ मैदीताल मत्स्य तथा कृषि पर्यटन सहकारी उत्पादनमा अग्र रूपमा कृषिलाई अगाडि बढाउने विधिवत विनियममा समेत हाम्रो प्रमुख कृषि रहेको हुँदा हामीले अब कृषिमा अगाडि बढ्नुपर्छ उत्पादन भन्दा उत्पादनबाट आएको आम्दानी दिगो आम्दानी हुन्छ भनेर हामीले अहिले हामीले यही सहकारी मार्फत मैदीतालमा हामीले माछाका बुढा गत वर्ष पनि छाडेका छौँ यस वर्ष पनि छाडेका छौँ अनि अध्यक्षज्यूले भनिसक्नुभयो यस वर्ष हामीले करिबन माछा कस्ता भए हामीले लगभग 28 महिना भएको थियो माछा हालेको सहकारी गठन नहुँदै पनि मैदीताल क्षेत्र सङ्घ विकास समाजले माछा तालमा छाडेको थियो तसर्थ 28-30 महिना हुँदा माछा कस्ता भए माछा छन्की छैनन् हामी अलिकति अन्यलमा रह्यौँ शेयर सदस्यज्यूहरूले पनि माछा हाले भन्नुभएको छ खोइ माछा कस्ता भए भन्नुहुन्छ अब हामीले के भन्नु झिकेका छैनौँ अब पानी मुनेको चिज कस्तो छ कस्तो छ तसर्थ हामी एकखेर परीक्षणको रूपमा माछा झिक्न बाध्य भयौँ र हामीले 1000 किलो बराबरको लगभग माछा झिकेर बिक्री पनि गऱ्यौँ र त्यसको रिफ्लेक्स हामीले माछाका बुढा 400-450 किलो पनि हामीले तालमा छाडिसक्यौँ तसर्थ कृषिमा उत्पादनमा लाग्ने भनेर हामीले यस मैदीताललाई एउटा फिल्डको रूपमा पाएका छौँ यो सानो कुरा होइन यो ठुलो गौरवको कुरा हो तर हामीले सोचे जस्तो हाम्रो हामीले चाहे जस्तो माछा उत्पादन गर्न सकेका छैनौँ अब सहकारीबाट पनि त्यति धेरै हामीले लगानी गरेका छैनौँ अब हामी अनुदानतिर विभिन्न निकायहरूमा हामीले माग निवेदन लिएर अनुदानमा लागिरहेका छौँ भर्खरै मात्रै पोखरा महानगरपालिकाको सहकारी शाखा समितिबाट अहिले प्रमुख अतिथि पनि यहीँ हुनुहुन्छ उहाँको पहलमा अहिले मात्रै 2,50,000 घुरा छाड्ने गरी भनेर हामीले भर्खरै मात्रै सम्झौता गरेका छौँ त्यस्तै गरी हामी अरू विभिन्न निकायहरूमा वडाहरूमा हामीले सबै ठाउँमा फाइलहरू लिएर गएका छौँ अब आश्वासन दिनुभएको छ केही मात्रामा हेरौँला नभए अर्को वर्ष हामी यहाँहरूलाई हामीले अनुदानको रूपमा माछालाई हामीले रकम छुट्याउनेछौँ भनेर आश्वासन दिनुभएको छ हामी त्यसमा धेरै गौरवान्वित छौँ र आशावादी पनि छौँ र मैले भन्न चाहेँ हाम्रो पूर्व निवर्तमान अध्यक्ष पनि यहाँ हुनुहुन्छ हामी भनेको एउटा भोलिन्टियर सामाजिक कार्यकर्ता हो यहाँ भनेको एउटा नेपाल सरकारको एउटा वडाको प्रतिनिधि भएर एउटा वडा सरकारको रूपमा भइसक्नु भएको हुँदा हामीले यसलाई डकुमेन्ट बनाउन र यसलाई चाहिने कसरी अगाडि बढ्ने भन्ने विषयमा हामीले फाइल
खड़ा गर्ने छौ तयार पार्ने छौ र यहाँका घर यहाँलाई सहयोग माग्न हामी आउने छौ र यहाँले हामीलाई सहयोग गरिदिनु हुनेछ प्रदेशमा किन नहोस् महानगरमा किन नहोस् केन्द्रमा किन नहोस् यहाँ जानु पूर्व वडा अध्यक्ष भन्नु र तालको समितिको सदस्य अध्यक्ष भन्नुमा धेरै प्रभाव पर्छ तसर्थ उहाँलाई सहयोगको पनि हामीले अपेक्षा गर्दछौ सायद अघि नै भनिसक्नु भएको छ यहाँहरूलाई सहयोग गर्न हामी अघि यहाँहरूलाई सहयोग गर्न तत्पर छौ यहाँहरूको सहयोगलाई हामी अगाडि जसरी पनि यहाँहरूलाई सहयोग गर्नेछौ भनेर प्रतिबद्धता पनि जनाइसक्नु भएको छ तसर्थ म अब धेरै भनेतिर छैन हामीले धेरै ठाउँमा हेर्यौं कृषि विज्ञान कृषि भेटनरीमा पनि गएर हेर्यौं हरेक ठाउँमा हेर्दा अहिले उत्पादन मूलकको लागि हेर्दा मकै किन नहोस् गहुँ किन नहोस् तोरी किन नहोस् कागती किन नहोस् यो चिजलाई नेपाल सरकारले 90-95% अनुदान दिएको छ तसर्थ अहिले हाम्रो अध्यक्षको प्रतिवेदन पनि आएको छ हामीले जग्गा भाडामा लिने भनेका छौँ अब तालमा कागती लगाएर हुँदैन तालमा मकै लगाएर हुँदैन तालमा गहुँ छरेर हुँदैन तालमा माछा बाहेक अरू विकल्प हाम्रो छैन तसर्थ हामीले यहाँहरूबाट हामीले अनुमोदन गर्नु खोजेका छौँ हामीले कुनै व्यक्तिगत जग्गा भाडामा लिएर अर्को कृषि अर्कै कृषि उपजहरू उत्पादन गर्नको लागि हामी दम तयार छौँ नेपाल सरकारले दिएको अनुदानलाई हामीले पूर्ण रूपमा सदुपयोग गर्नेछौँ भन्दै मेरो आजको यस भनाइ यहीँ पुग्याउँछु हस् धन्यवाद जय सहकार अब आफ्नो मन्तव्य राखिदिनुका लागि प्रमुख अतिथिको मन्तव्य राखिदिनु न श्री रवि रमण तिवारीज्यूलाई अनुरोध गर्दछु सहकारी संस्थाले गरेका कामहरू सहकारी संस्थाले लिएका जुन नीतिहरू सहकारी संस्थाले अपनाएका विधिहरू सहकारी संस्थाले अपनाएका प्रविधिहरूले नै सहकारी संस्थालाई अगाडि लैजाने कुरामा हामी द्विमत हुनु हुँदैन र मैले लाग्छ यो सहकारी संस्था गठनमा मैदीताल हाम्रो पहिचान हो र यो पहिचानलाई नमेट्ने गरेर वातावरण जोगाउने हाम्रो अभियान पनि हो भन्ने साथीहरूको जुन सहकारीका साथी प्लस चाहिँ संरक्षण समितिको साथीहरूको जुन उद्घोष छ यो सुन्ने बित्तिकै असाध्यै राम्रोसँग यसलाई अगाडि बढाउनको लागि हामी सबै यसका जुन 1200 बढी सहकारीका सदस्य छौँ यसै तिनवटै वडा 28 नम्बरका 30 नम्बरका 31 नम्बरका सदस्यहरूको सबैको सामेल सहभागिता रहनुपर्छ र मैले यहाँहरूसँग निवेदन गर्न चाहन्छु सहकारी संस्थाको जुन सेयर सदस्य अथवा यसको क्षेत्रफलको हिसाबले 33.5 हेक्टर जुन क्षेत्रफल रहेको छ यो क्षेत्रलाई हामीले सहकारी क्षेत्रलाई अगाडि बढाउनको लागि धेरै कामहरू गर्न अहिले पनि आवश्यकता भइसके पछाडि यो संस्थालाई अगाडि बढाउनको लागि म पोखरा महानगरपालिका सहकारी समितिको अध्यक्ष नियुक्त भइसके पछाडि सबैभन्दा पहिलो काम भनेकै मैले गरेको मेरो हातबाट सही गरेको काम नै यो सहकारीको जुन नाम परिवर्तन गर्ने नै थियो यो मलाई यो समयले मलाई सबै कुराले यो अवसर पनि जुटायो साथसाथै हामीले त्यहाँ उहाँको एउटा फाइलहरू पेन्डिङमा रहेछ त्यहाँ धेरै कुराहरू छन् तर पनि हामीले यो मैदीतालमा अनुदानको विषयलाई लैजानको निम्ति त्यो फाइल आउने बित्तिकै मैले यसलाई साथीहरूलाई यसमा केही कुरा हेर्नै पर्दैन मेरो घरबाट सुत्दा उठ्दा जतिखेर पनि देखेर यो ठाउँमा म हरेक छेड बसेको ठाउँ हुँदाखेरि यसको बारेमा हामीले क्वेसन गर्नुपर्ने जरुरत छैन भनेर भनिसकेपछि साथीहरूले असाध्यै प्रभावित भएर यो ठाउँलाई उहाँहरूले अवलोकन हेर्ने उहाँहरूको लालसा पनि छ धेरै साथीहरूको र यस कारणले गर्दाखेरि यहाँ अब हामीले यसलाई बनाउन के खोजेको भन्ने विषय महत्त्वपूर्ण कुरा रहन्छ यसको मैदीताललाई हामीले मत्स्य छँदैछ र मत्स्यलाई संरक्षण गर्नको निम्ति ड्याम बनाउनको निम्ति अब हाम्रो राज्यको निकाय नभइकन सहकारीको पैसा त्यो भौतिक पूर्वाधारमा संरचनामा खर्च गर्नु हुँदैन र साथीहरूले अघि नै भरतजीले भनेअनुसारले नै यो संस्थालाई यो ड्याम बनाउनको निम्ति जनप्रतिनिधिहरू सबै तर तब्कामा रहेका साथीभाइहरूले हामीले एकजुट भएर यसलाई पहिलो कुरा संरक्षण गर्नुपर्छ यहाँका अध्यक्षजीहरू जब पानी आउँछ अनि उहाँहरूले फेसबुकमा राखेका फोटो हेर्दा हामीलाई पनि कतै माछा बगेर गएर सबै सदस्यले जुन पाउन पर्ने सुविधाहरू हो त्यो चाहिँ सबै गइसक्यो कि भने जस्तो हामीलाई पनि मनमा लागिरहेको हुन्छ त्यसो हुँदाखेरि यहाँ सबैभन्दा पहिला यो क्षेत्रलाई हामीले अलिक व्यवस्थित बनाएर संरक्षण गर्नु दायित्व छ र म त्यस विषयमा
प्रदेश सरकारसँग अब गठन हुने र लगायत ठाउँहरुमा पनि सहकारी क्षेत्रमा पोखरा महानगरपालिकामा पनि म यो विषयमा मैले राख्न सक्ने क्षमताका कुराहरु म राख्ने प्रतिबद्धता व्यक्त गर्छु। त्यसै गरेर दोस्रो नम्बरमा जब माछा हामीले राखिसक्छौं माछाको निम्ति हामीले यसलाई संरक्षण गर्ने विषयमा विज्ञका रूपले धेरै कुराहरु हुन सक्छ ती विषय विज्ञहरुलाई ल्याएर हामीले कामहरु गर्नुपर्ने हुन्छ र उत्पादन बढाउनु पर्ने कुरा छ। जुन अहिले 1000 किलो लगभग 5 लाख रुपैयाँ 500 रुपैयाँ किलो भए पनि 5 लाख रुपैयाँको हामीले माछा बिक्री गरिसकेको कुरा यहाँ सुन्दाखेरि यो राज्यले इन्डियाबाट ल्याउन पर्ने जुन माछाहरु थिए त्यसको सट्टामा यहीको उत्पादन हाम्रो यहाँ स्थानीय उपभोक्ताले प्राप्त गर्न सकेको ठूलो महत्त्वपूर्ण कुरा हो। यो यसले जुन आयात प्रतिस्थापन गर्ने र निर्यात गर्ने प्रोत्साहित गर्ने कुरामा पनि यसले जोड दियो। यो यहाँहरु सबै बधाईको पात्र हुन्छ। सहकारी परिवारलाई म धन्यवाद दिन पनि चाहन्छु। अब कृषि र पर्यटनको विषय छ। कृषि आफैमा पनि अथवा पर्यटनको विषयमा पनि यो क्षेत्र भनेको वडा नम्बर 30 को असाध्यै उत्तरी भेट र सबैले यसलाई अलिकति छायामा परेको ठाउँ पनि हो। हिजो मैताल भन्नेबित्तिकै जालो छ घाँस काट्ने ठाउँ हो भन्ने मात्रै यसको जुन एउटा पहिचान थियो भने अब यो चाहिँ एउटा ताल हो, साच्चै ताल हो। यसको निम्ति धेरै पर्यटनको कुराहरू गर्न सकिन्छ र पर्यटनको निम्ति के गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गर्न तयार छौँ र महानगरपालिकाले पनि मैले लाग्छ आगामी दिनहरूमा पनि यस्ता किसिमका जुन तपाईँहरूले जुन पर्यटनको प्रवर्धनको निम्ति ढुङ्गा व्यवसाय सञ्चालन गर्ने हो कि सहकारीले अरू जस्तो भेग्नस्थानमा सम्भावना छैन अहिले यो सहकारी त फ्रेस छ त्यस कारणले यतापट्टि जान सकिन्छ भन्ने कुराहरूमा अब हामी अगाडि बढौँ। यो सहकारी संस्था आफैमा राम्रो छ म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। अहिले हामीले देखिरहेका छौँ आन्तरिक पर्यटन बढाउने होमस्टे बढाउने यो सराउन्डिङ एरियाको मान्छेहरू नै बढी लाग्नुपर्छ। आफ्नो ठाउँ आफैले बनाउनु अरू धेरै टाढाबाट आएर यसलाई गरिदिन्छ भन्ने होइन। हामी यिनै तिनटै वडाका वडावासीहरूले यसलाई कसरी जोगाउन सकिन्छ कसरी संरक्षण गर्न सकिन्छ यसको प्रवर्धन कसरी गर्न सकिन्छ र स्थानीयले लाभ लिन सकिन्छ। अब केही केही मानिसहरू केही केही अब निजी क्षेत्रको मान्छेहरूले अथवा बाहिर त के देखिसकेको छ भने अब सहकारी नभइकन यो कम्पनीमा लानुपर्छ भन्ने अरू अरू तालहरूमा केही कुराहरू आइसक्छ। त्यस कारणले म साथीहरूलाई सजगता अप्नाउनको लागि पनि अनुरोध गर्न चाहन्छु कि यो हामीले हाम्रो रिसोर्सहरूलाई हामीले नै प्रयोग गर्ने हो र हामीले नै यसलाई संरक्षण गर्ने हो भन्ने जुन हेतुका साथ अगाडि बढिएको छ यसमा सबैको साथ र सहयोग चाहिन्छ। यसमा सहकारीकादेखि लिएर हरेक तह र तबकाका साथीहरूको सहयोग र साथ चाहिन्छ। त्यसको निम्ति हामी अगाडि बढ्नुपर्छ र यहाँको स्थानीय रूपले जनप्रतिनिधि रूपले अहिले दुर्गा सर गए पनि हाम्रो श्रीराम सर हुन्छ यो क्षेत्रको केही जग्गाहरू चाहिँ अहिले पनि उपत्यका नगर विकासले यसलाई रोका राखिरहेको छ। यो त्यसो हुँदाखेरि कृषि गर्ने विकास गर्ने संरक्षण गर्ने भनेको त स्थानीय मान्छेले नै उहाँहरूको सेन्टिमेन्ट भावना नबुझिकन कुनै पनि कामहरू गर्न खोजियो र गरियो भने त्यसले गलत प्रक्रिया जान्छ र मान्छेहरू पनि पीडित हुन्छन् भन्ने कुरा हामी यहाँ छ र अस्ति पनि पोखरा महानगरपालिकामा यहाँका केही भाइहरू साथीहरू जानुभएको थियो भरतजी पनि जानुभएको थियो र त्यो विषयमा महानगरपालिका मेयर साहबले हामी छिटै नै यसलाई खुला गर्छौँ भनेर उहाँहरूसँग पनि आश्वासन गराउनु भएको छ र मैले यो सराउन्डिङ एरिया लामसारादेखि त यो क्याचमेन्ट एरिया जुन वाटर सेड एरियाको क्याचमेन्ट आरुपाट छ यो क्षेत्रमा अब पर्यटन उद्योगको लागि होमस्टे डेभलपमेन्ट गर्न तपाईँहरू परदेशबाट ठुलो रकम आउँछ ठुलो रकम हामीले त्यो नसोचेको रकमहरू आउँदो रहेछ। हामीले त्यो देखेका छौँ हरेक ठाउँमा अहिले गएर हेऱ्यो भने ती ठाउँहरूमा होमस्टे छैन तथापि परदेशबाट ठुलो लगानी भएको छ। हामीले यो ठाउँलाई संरक्षण गर्न जरुरत छ त्यसको लागि होमस्टेको कन्सेप्टहरूमा पनि हामीले सहजीकरण फेसिलिट गर्ने कुराहरूतिर जाउँ। यिनै कुराहरू तपाईँहरूसँग राख्दै यो सहकारी संस्थाको उत्तर प्रगति र मैले आफूले आफ्नो क्षेत्रबाट सक्ने र मैले गर्न सक्ने ठाउँहरूमा यहाँहरूको साथ र सहयोग रहन्छ र यो सहकारी भनेको मेरो आफ्नै आँगनको सहकारी हो। यो सहकारीले धेरै राम्रो काम गरेको छ त्यसो हुँदाखेरि मेरो साथ र सहयोग रहने पूर्ण बाचा राख्दै यो कार्यक्रममा मेयर साहब आउन खोज्दा खोज्दै पनि उहाँले उपस्थिति हुन सकेन उहाँले पनि शुभकामना दिनुभएको छ। मेयर साहबको तर्फबाट पनि मैले तपाईँहरूलाई शुभकामना राख्दै यहाँहरूको यो संस्थाको प्रगतिको कामना गर्दै अब यो संस्था अगाडि बढाउनको निम्ति तपाईँहरूले जुन प्रक्रियाहरू प्रयासहरू गरिराख्नु भएको छ यसमा मेरो हरेक तरबाट म एउटा सामान्य
यसको सदस्यको मेरो परिवार सदस्य छ म धेरै सहकारीमा नबसौं भनेर यसमा मेरो परिवारको सदस्यता भए पनि मेरो संरचनाता रहने कुरामा म नि विश्वास गर्दै यो संस्थाको विकास गर्नको लागि लागेको छु र सहकारी क्षेत्रमा अहिले अलिअलि केही केही अस्थिरता देखिएको छ यो सहकारी एकदमै फ्रेस छ यसलाई राम्रो बनाउन सकिन्छ त्यसकारणले साथीहरु लाग्नुस् ती समस्याहरुसँग कहाँ के भन्छ भने काट्नु पानी पर्यो भने देखिन यहाँ छाता ओढ्न जरुरत छैन सबै ठाउँमा समस्या होइन हैन सबै ठाउँमा समस्या छैन जहाँ केही केही मान्छेको बन्यतपूर्ण नियत राखेका कामहरु गरेका छन् ती ठाउँमा मात्र समस्या हो यस्तो ठूलो समस्या छैन भन्ने कुरा राख्दै यो संस्थाको मलाई जुन एउटा आतिथ्यता दिएको छ मेरो परिवारले दिएको छ मेरो यो छिमेकको हिसाबले दिएको छ यो सहकारी यसैको यहीको भन्ने हिसाबले मलाई सम्मान दिनुभएको छ त्यसको निम्ति म पोखरा महानगरपालिका सहकारी समितिको अध्यक्षको तर्फबाट यो सहकारीको प्रगतिको निम्ति कामना गर्दै आफ्नो भनाइहरु अहिले यही अन्त्य गर्छु अस्त धन्यवाद जय सहकार अब यसै क्रममा हाम्रो संस्थापक अध्यक्ष ज्यू र वर्तमान अध्यक्ष ज्यूबाट प्रमुख अतिथि ज्यूले मायाको चिन्हकरण गर्दिनु अनुरोध गर्दछु यही समापन भएको घोषणा गर्दछु धन्यवाद जय सरकार